टेलीविजन। अलग मधेसको माग गर्दै गतिविधि सञ्चालन गरेर चर्चामा रहेका स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सिके राउत एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीसँगै बसेर मूलधारको राजनीतिमा आवरण भएको घोषणा भएसँगै मधेसमा जातीय तथा क्षेत्रीय राजनीति गर्नेहरू पनि आश्चर्यमा परेका छन्। धेरैले पृथकतावादी आन्दोलन छाडेर मूलधारमा आउनुलाई स्वागत योग्य कदमका रूपमा लिए पनि सहमति कार्यान्वयन हुने नहुनेमा भने विश्वस्त हुन सकेका छैनन्, जसलाई सर्वसाधारणदेखि मधेसका बुद्धिजीवी समेतले सकारात्मक तथा नकारात्मक दुवै अर्थमा टीका टिप्पणी गरिरहेका छन्। कतिपयले भने स्वतन्त्र मधेस गठबन्धन र सिके राहुतको गतिविधिबारे कुनै प्रतिक्रिया दिइसकेका छैनन्, यति बेला पर्खर हेरको स्थितिमा रहेका छन्। अहिले राउतका नेता कार्यकर्ता जनअभिमत र जनमत संग्रहको शब्दावलीमा अल्झिएका छन्। मधेसको राजनीतिले नयाँ डिस्कोर्स लिएसँगै मधेससँग सम्बन्धित एजेन्डालाई एकपछि अर्को दलले थाम्दैछन्। तत्कालीन माओवादीले संघीयतासहित एक मधेस प्रदेश र स्वायत्ततासहितको आत्मनिर्णयको अधिकारको एजेन्डालाई छाडेपछि मधेसी जनअधिकार फोरम नेपालले त्यही एजेन्डा उठाएको थियो। त्यसैका आडमा फोरमले केही समय संघीयतासहित 22 जिल्लालाई एक मधेस समग्र प्रदेशको एजेन्डा भने पनि अहिले सो पार्टी उक्त एजेन्डाबाट पछि हटेको छ। तर तत्कालीन नेकपा माओवादीबाट अलग भएका जयकृष्ण गोइतले अहिलेसम्म पनि एक मधेस प्रदेशदेखि एक मधेस देशको एजेन्डालाई छाडेका छैनन्, जसले गर्दा एकले अर्काको एजेन्डामा निगरानी गर्ने र छोडेपछि सोही एजेन्डा बोकेर आफ्ना गतिविधि सञ्चालन गर्ने परम्परा अनुसार नै राउतले पनि राजनीतिमा स्पेस पाउनका लागि यस्तो नीति अख्तियार गरेको हुन सक्ने अनुमान गर्नेहरू पनि भेटिएका छन्। डाक्टर राउतले राष्ट्रिय अखण्डतालाई स्वीकार गरी युटर्न हुनु सकारात्मक भएको राजनीतिका जानकारहरू बताउँछन्। संघीय समाजवादी फोरम नेपाल प्रदेश नम्बर 2 का सांसद राम आशिष यादवले सरकार र राउत बीच भएको 11 बुधे सम्झौता सकारात्मक भएको बताउँछन्। डाक्टर राउतलाई राजनीतिक मूलधारमा ल्याउनु अति नै सकारात्मक कुरा भएको र यससँगै सरकारले अलग मधेसको मागको मान्यतालाई प्रमाणीकरण गरेको हो भने त्यो गलत हुने बताउँछन् सांसद यादव। पटक पटक पक्राउ पर्दै र छुट्दै आएका सिके राउत 21 असोजमा नियमित पेशी बुझ्न 4 वर्षीय छोरीलाई लिएर जिल्ला अदालत रौतहट पुगेका बेला पक्राउ परेपछि जेल परेका थिए। गत बिहिबार उनलाई सर्वोच्च अदालतले रिहाको आदेश दिएको थियो। त्यसको भोलिपल्ट शुक्रबार सरकार र राउतबीच राजनीतिको मूलधारमा आउने सहमति भएको थियो। एउटा राजनीतिक दलले राजनीतिमा स्थापित हुन आन्दोलन गर्ने र पछि सत्ता र शक्तिको समीकरणमा पनि यस्तै खाले आन्दोलनले निकै लाभ लिने गरेको विगतको इतिहास रहेको छ। डाक्टर राउतले पनि राजनीतिक स्पेस प्राप्तिका लागि यस्तो गरेको हुन सक्ने अड्कल रहेको छ। टेलिभिजन।